लोकसेवा आयोगले आफ्नो आर्थिक वर्ष 2078-79 को पदप्रति वार्षिक कार्यतालिका सार्वजनिक गरिरहेको छ, जसमा चाहिँ नेपालभरिमा जति पनि लोकसेवा आयोगले इक्जाम लिने भ्याकेन्सीहरू खुल्दछन्, उक्त भ्याकेन्सीहरू सुरक्षा निकाय तथा सङ्गठित संस्थाहरूको विभिन्न पदहरूको लागि जति पनि खुल्दछ, उक्त भ्याकेन्सीहरू कहिले खुल्नेछ र उनीहरूको लिखित परीक्षा कहिले हुनेछ, त्यसै गरी लिखित परीक्षाको नतिजा कहिले प्रकाशन गरिनेछ, सम्पूर्ण जानकारी चाहिँ यो कार्यतालिकामा प्रकाशित गरिएको छ। र यही कार्यतालिकाभित्र पनि नेपाल प्रहरीको विभिन्न पदमा चाहिँ 2078 कहिले फर्म खुल्न गइरहेको छ र उनीहरूको लिखित परीक्षा कहिले सञ्चालन हुनेछ भनेर म तपाईँलाई यो भिडियोमा चाहिँ जानकारी गराउन गइरहेको छु। कृपया भिडियोमा अन्तिम समय हेरिदिनु होला र यस्तै विभिन्न भिडियोहरूको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। लोकसेवाले चाहिँ यो कार्यतालिकामा सम्पूर्ण नेपालभरिको जति पनि जागिरहरू खुल्दछ, लोकसेवा लग्ने इक्जामहरूको कहिले खुल्नेछ भनेर जानकारी गराइएको छ अथवा त्यो चाहिँ प्रकाशित गरेको छ। तर त्यो मध्येको म चाहिँ यो भिडियोमा तपाईँलाई नेपाल प्रहरीको विभिन्न पदहरूमा कहिले जागिर खुल्नेछ र तपाईँको लिखित परीक्षा चाहिँ कहिले सञ्चालन हुनेछ भनेर जानकारी गराउन गरेको छु। सो तपाईँ यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, स्क्रिन क्वालिटीमा राम्रो आएन भने टेक्स्टहरू कृपया क्वालिटी चाहिँ बेस्ट क्वालिटी गर्नु होला अनि हेर्नु होला। ओके, सबैभन्दा पहिले हाम्रो रहेको छ प्राविधिक तर्फ जुन सिनियर प्रहरी अधिकृत र जुनियर प्रहरी अधिकृतको लागि चाहिँ साउनमा भ्याकेन्सी खुल्नेछ, त्यसै गरी साउन भन्नाले अब रिसेन्ट केही दिनमा चाहिँ भ्याकेन्सी यसको आह्वान हुनेछ, त्यसै गरी तपाईँको यसको लिखित परीक्षा भदौ असोजमा र कार्तिक मङ्सिरमा चाहिँ रिजल्ट आउनेछ। सो हामी कुरा गरौँ अब प्रहरी सहायक निरीक्षकको जुन महत्त्वपूर्ण टपिक पनि रहेको छ, धेरै मान्छेहरू चाहिँ यसको लागि वेटिङ गर्दै हुनुहुन्छ होला। प्रहरी सहायक निरीक्षकको लागि चाहिँ भदौमा भ्याकेन्सी खुल्नेछ, त्यसै गरी प्राविधिक प्रहरी जवानको लागि पनि भदौमा पनि खुल्नेछ र भदौमा खुल्नेहरूको लागि चाहिँ असोज कार्तिकमा लिखित इक्जाम हुने गरी तपाईँको फिजिकल मेडिकलहरू सबै कुराहरू सिद्ध्याएर चाहिँ असोज कार्तिकमा लिखित इक्जाम हुनेछ। सो रेडी भएर बस्नु होला सहायक निरीक्षकमा फर्म भर्ने असोजमा फर्म भर्नेहरूले, जसको नतिजा चाहिँ मङ्सिर पुसमा प्रकाशन गरिनेछ। त्यसै गरी अब हामी अर्को कुरा गरौँ, यहाँ रहेको छ प्रहरी जवान प्रथम पटक भनेको छ दुईचोटि चाहिँ खुल्ने हुन्छ प्रहरी जवानको चाहिँ, अरूको एक एकचोटि खुल्यो पनि प्रहरी जवानको लागि चाहिँ दुईचोटि खुल्नेछ, जुन एकचोटि असोजमा खुल्नेछ, त्यसै गरी दोस्रो चोटि चाहिँ माघमा खुल्नेछ। सो तपाईँले एकचोटि फेल हुनुभए पश्चात पनि दोस्रो पटकबाट पाउनुहुन्छ, यो वर्ष चाहिँ राम्रो चान्स रहेको छ, दुईचोटि तपाईँले फर्म भर्न पाउनुहुनेछ जवानको लागि। सो एकदमै रेडी भएर बस्नु होला, तपाईँले चाहिँ दुईचोटि चान्स पाउनुभयो भने नाम निकाल्न अलिक सहज हुनेछ अथवा कोटा पनि बढी हुनेछ। गरी प्रहरी कार्यालय सहयोगी पदको लागि चाहिँ दुईपटक भर्न आह्वान हुनेछ, जुन एकचोटि असोजको महिना, त्यसै गरी दोस्रो पटक फागुनको महिना चाहिँ भर्न आह्वान हुनेछ। जति पनि प्रहरी कार्यालय सहयोगमा विभिन्न पदहरू हुने गर्दछन् तपाईँले चाहिँ फर्म भर्न सक्नुहुन्छ। त्यसै गरी निरीक्षकको लागि चाहिँ कार्तिकमा भर्न आह्वान हुनेछ र मङ्सिर पुसमा इक्जाम हुनेछ। ओके, थ्याङ्क यू फर वाचिङ दिस भिडियो।